प्रियहरू, हामीमध्ये कतिजनाले एउटा भनाइलाई सुनेका छौँ होला सायदै, संसार पनि कस्तो स्वार्थी, मान्छेले मान्छेलाई गन्न छोड्यो, मान्छेले मान्छेलाई नै आदर गर्न छोड्यो भन्ने हामी कहिलेकाहीँ त्यो प्रकारको कुराहरू हामी अग्रजहरूबाट सुन्ने गर्छौँ। अनि हुन पनि हो, संसार भन्दा पनि मान्छे चाहिँ स्वार्थी भएको छ, मान्छेले मान्छेलाई गन्न छोड्यो, आदर गर्न छोड्यो, दया भन्ने कुरा हराएर गइसक्यो, कृपा भन्ने कुरा हराएर गइसक्यो, प्रेम भन्ने कुरा सेलाएर गइसक्यो। यी कुराहरू सबै कुरा सेलाएर जाँदाखेरि पनि एउटा यस्तो व्यक्ति चाहिँ हामीसँग हुनुहुन्छ जसको प्रेम पनि सेलाउँदैन, जसको कृपा पनि सेलिएको छैन अझैसम्म, जसले हामीलाई गर्नुहुने सम्मान प्रेम कहिले पनि सेलाउँदैन, उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। संसार त स्वार्थी छ प्रियहरू, मान्छे स्वार्थी छ, तपाईँले दिँदाखेरि मात्र मान्छेले दिन्छ, ए त्यसले दिएको थियो भनेर हामी म पनि दिनुपर्छ भन्ने चलन छ मान्छेको, तर परमेश्वरले त त्यसो गर्नु भएन। मान्छेले के दिएको थियो प्रभुलाई, होइन, तर उहाँले त तपाईँ र मलाई सित्तैको वरदान अनुग्रह प्रभु यीशु ख्रीष्ट दिनुभयो। मानिस पापको दलदलमा थियो, मानिस पापको सन्तापमा अल्झेको थियो, उहाँले मानिसलाई माया गरिकन जिउँदो पुत्र उद्धारकर्ता तपाईँ र मेरो निम्ति दिनुभयो। यहीँ हेर्नुहोस् न, मान्छे र परमेश्वरको प्रेम यहाँ नै छर्लङ्ग छ। अघि पनि तपाईँलाई भन्दै, मान्छेले त दिँदाखेरि मात्र दिन्छ, होइन, मान्छेले तपाईँले चाहिँ के कुरा दिनुभएको छ, चामल दिनुभयो भने चामलै दिन्छ, केही दिन पछाडि, केही महिना पछाडि, वर्ष पछाडि। पैसा दिनुभएको छ भने पैसा फिर्ता दिन्छ, केही महिना अर्थात् वर्ष पछाडि। तर मान्छेले त परमेश्वरलाई केही पनि दिएन, वास्तवमै भन्नुपर्दाखेरि मान्छेले त परमेश्वरलाई रिस उठाउने काम मात्र गरे, पाप गरेर, होइन, घरिघरि परमेश्वरको इच्छा विपरीत जिएर, घरिघरि चाहिँ परमेश्वरलाई मन दुखाएर बस्यो मान्छे। तर परमेश्वरले त मान्छेको अस्तित्वलाई हेर्नु भएन, मान्छेको आचरणलाई हेर्नु भएन, तर उहाँले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। हेर्नुहोस् त कति ठुलो कृपा छ, होइन, कति ठुलो अनुग्रह हाम्रो लागि दिएको छ। यो कृपालाई सम्झिने हो भने त प्रिय, संसार त फिक्का लाग्छ, हामीले मान्छेबाट पाउँदैनौँ प्रिय, र मान्छेबाट यो कुरा अपेक्षा नगर्नु पनि होस् प्रियहरू, म तपाईँलाई यस सुझाव दिन्छु, किनभने मान्छेले गर्न सक्दैन होला। कुनै कुनै मानिसहरू छ जसले निस्वार्थ माया गर्न सक्ला, तर पनि परमेश्वरले जतिको माया र परमेश्वरले जतिको कृपा गर्न सक्दैन प्रियहरू। परमेश्वरसँग हामी जब तडपिन्छौँ, जब हामीले संसारबाट धोका पाउँछौँ अनि परमेश्वरको नजिक जान्छौँ, तर मान्छेले त त्यसो गर्न सक्दैन प्रिय। तपाईँ धोका पाएर जानुहोस् त कुनै मानिसको अङ्गालामा, मान्छेले भन्छ तैँले पाप गरेको थिइस् होला र त यस्तो भयो, त तैँले गलत काम गरेको थिइस् त्यही भएर तैँले यो परिणाम भोग्दैछस् त। मान्छेले त उत्साह दिनुको सट्टा, कृपा गर्नुको सट्टा, माया दिनुको सट्टा उल्टै तपाईँलाई निरुत्साहित बनाइदिन्छ। तर प्रियहरू, परमेश्वरको उपस्थितिमा, परमेश्वरको अङ्गालोमा जानुभयो भने तपाईँले त्यो माया, त्यो कृपालाई ताजै भेटाउनुहुन्छ, त्यो वास्तालाई तपाईँले ताजै भेटाउनुहुन्छ। यस संसारमा म एउटा सेवक बनेर आउनुभयो प्रियहरू, कसको सेवा गर्नु, तपाईँ र मेरो सेवा गर्नु, उहाँको हृदयलाई हेरौँ न, सेवकको एउटा हृदय हेरौँ न प्रियहरू, सेवा गर्ने हृदयलाई हेरौँ न। यति ठुलो हृदय सेवक बन्नु प्रियहरू त्यति सजिलो छैन प्रियहरू। सेवक भित्रको कुरालाई तपाईँले हेर्ने हो भने कुन व्यक्ति कसरी सेवक बन्न सक्छ भन्दाखेरि, जो नम्र छ ऊ सेवक बन्न सक्छ, जो परमेश्वरलाई प्रेम गर्छ त्यो व्यक्ति सेवक बन्न सक्छ। सो यहाँ होचिने कुरा छ प्रियहरू, जो व्यक्तिले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्छ त्यो व्यक्ति मात्रै सेवक बन्न सक्छ, तर जोसुकै सेवक बन्न सक्दैन। मुख्य कुरा त नम्र हुन सक्नुपर्नेछ,
नम्र व्यक्ति मात्रै सेवक बन्न सक्छ। प्रभु येशू ख्रीष्ट स्वयंले चेलाहरूको घोडा धुनुभयो। यो चाहिँ सेवकको हृदय हो प्रियहरू, एउटा सेवकले गर्ने सेवा हो। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई पनि सेवक हुनका लागि बोलाउनु भएको हो। तर हामीले सेवकको जस्तो हृदय बोकेको चाहिँ छैनौँ। समस्या चाहिँ त्यो छ, हामी सेवक बन्नको लागि बोलाए तापनि हामी सेवकको हृदय भएको व्यक्ति चाहिँ बन्न सकेका छैनौँ। बुझ्नुभयो? सेवकको हृदय मैले बताइसकेँ तपाईँलाई, नम्र हुन्छ, अरूको सेवा गर्न सक्छ, आफू तल्लीन भएर तल बसेर सेवा गर्न सक्छ, त्यो चाहिँ सेवकको हृदय हो। तर हामीले यो सेवकको विषयमा हामीले बुझ्ने भने धेरैचोटि चाहिँ के छ, ए अरूभन्दा चाहिँ माथिल्लो लेभलमा गएर बस्ने चाहिँ सेवक हो भन्ने हाम्रो बुझाइ छ। तर त्यो होइन प्रिय, त्यो पनि हो, मतलब अरूको समग्रमा चाहिँ माथिल्लो स्टेपमा बसेर कसैलाई सेवा दिनु त्यो पनि सेवक त सेवा त हो। तर नम्र भएर चाहिँ कसैलाई कृपा गर्नु, कसैलाई सहायता गर्नु, मद्दत गर्नु चाहिँ त्यो चाहिँ सेवकको हृदय हो। तर धेरैचोटि हामी चाहिँ कसैले चाहिँ हामीलाई खदा लगाइदिँदाखेरि मात्रै, सम्मान गरिदिँदाखेरि मात्रै, हामीलाई स्थान दिँदाखेरि मात्रै चाहिँ हामीलाई सेवकको महसुस हुन्छ, म चाहिँ सेवक रहेछु भन्ने। तर त्यो होइन प्रियहरू, सेवक चाहिँ यस्तो हुन्छ जो चाहिँ नम्र भएर अरूको सेवा गर्छ। सेवा पाउनको लागि होइन, तर सेवा दिनको लागि ऊ नम्र बन्छ, त्यो चाहिँ सेवकको हृदय हो। वचनबाट हेरौँ अझै मजाले, पहिलो पत्रसको पुस्तक 4:10 हेरौँ। जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। आमेन। वचनमा स्पष्ट छ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। मजाको कुरा के छ थाहा छ तपाईँलाई? यहाँ तपाईँ र मैले परमेश्वरको अनुग्रह विभिन्न वरदान पाए चाहिँ भण्डारे चाहिँ ती एक अर्काको निम्ति, एक अर्काको निम्ति भन्ने शब्द यहाँ पाउँछ हामी, एक अर्काको निम्ति प्रयोग गर। होला कतिजनाको सेवा गर्ने हृदय छ होला, सेवा गर्ने वरदान छ होला, कतिजनाको उत्साह दिने वरदान छ होला, कतिजनाको सहयोग गर्ने वरदान छ होला। सो तपाईँ र मैले परमेश्वरबाट पाएको त्यो वरदान हो प्रिय, अनि परमेश्वरको अनुग्रहको विभिन्न त्यो वरदान पाएर पनि धेरैचोटि हामी त्यो वरदानलाई हामी प्रयोग गर्दैनौँ। हाम्रो सोच विचार के छ, म चाहिँ सेवा गर्नको लागि पास्टर नै बन्नुपर्छ, वर्सिप लिडर नै बन्नुपर्छ, मण्डलीको युथ लिडरै बन्नुपर्छ भन्ने हाम्रो सोच कतिजनाको हुनसक्ला। तर यहाँ वचनले हामीलाई भन्दैछ कि हामीले जसरी परमेश्वरबाट त्यो अनुग्रह पाएको छ, अनुग्रहको वरदान पाएको छौँ, अनुग्रहको वरदान पाएको भण्डारे चाहिँ जो चाहिँ हाम्रो आफ्नो होइन, तर हामी परमेश्वरको लागि अब गर्दैछौँ, उहाँले हामीलाई खटाउँदै हुनुहुन्छ र उहाँले चाहेको जस्तो हामीले चाहिँ गर्दैछौँ भनेदेखिलाई, आफ्नो लागि त होइन तर अरूको निम्ति गर भन्दैछ बाइबल। बाइबल पनि एकदम स्ट्रिक्ट छ है प्रियहरू, हामी त सेवा आफ्नो लागि दिन चाहन्छौँ होइन, केही कुरा पाएको छौँ भने आफ्नो लागि, आफ्नो पेट भर्न चाहन्छौँ, आफ्नो सबै कुरा भर्न चाहन्छौँ। तर वचनले त के भन्दैछ, सम्पूर्ण वरदान पाएको छौ भने एकअर्काको निम्ति प्रयोग गर। संसारले त्यस्तो भन्दैन प्रिय, संसारले त आफ्नो दुनो सुझाउनु लगाउँछ। मेरो श्रीमतीले पटक पटक भन्छन्, उहाँ चाहिँ भारतमै जन्मेर भारतमै हुर्केको, सबै पढेको हो। उहाँले मलाई कहिले काहीँ भन्ने गर्नुहुन्छ कि एउटा चाहिँ त्यहाँनिर मुख्यमन्त्री थिएछ, अनि मुख्यमन्त्री चाहिँ लगभग जब मुख्यमन्त्री हुनुभन्दा अगाडि चाहिँ गरिब थियो अरे, गरिब अवस्थामा थियो अरे, तर जब मुख्यमन्त्री भयो
उसको सबै कुरा चाहिँ एकदमै प्रशस्त भएर गयो अरे, तर गाउँको चाहिँ हालत चाहिँ अस्ति हामी 2022 पुगेका थियौँ त्यो अवस्था, हामी त्यो ठाउँमा पहिले जस्तो अवस्था थियो त्यस्तै अवस्था रहेछ भनेर उसले मलाई भन्दै थिइन् कि मुख्यमन्त्री चाहिँ धनी भएर माथि पुगिसक्यो तर गाउँको अवस्था चाहिँ जस्तोको तस्तै रहेछ, पानी बोकेर चाहिँ कहाँबाट लिएर आउनु पर्दो रहेछ, त्यहाँको मान्छेहरूको अवस्था देखेर दुःख लाग्यो, बिजोग लाग्यो मलाई। अनि उसले कहिले काहीँ भन्छ कि मुख्यमन्त्री मात्रै माथि पुग्यो, गाउँको अवस्था चाहिँ जस्तोको तस्तै रहेछ भनेर उसले मलाई कहिले काहीँ भनिराखेको हुन्छ। सो हामी चाहिँ कस्तो भइरहेको रहेछौँ भनेदेखिलाई, मान्छेहरू सेल्फिस भइरहेको छ, आफ्नो लागि मात्रै आफ्नो दुनो सजाउने मात्रै गरिरहेको छ मान्छेहरूले। तर परमेश्वरले त हामीलाई त्यस्तो हराउनु भएन प्रियहरू, परमेश्वरबाट अनुग्रह हामीले पाएको छौँ, अनुग्रहको वरदान पाएका छौँ। कतिजनाले सुसमाचार गर्ने वरदान पाउनुभएको छ, सुसमाचार गरिराख्नुहोस्। कतिजनाले उत्साह गर्ने, अरूलाई प्रोत्साहन दिने वरदान पाउनुभएको छ, प्रोत्साहन दिइराख्नुहोस्। कतिजनाले आर्थिक रूपमा सहयोग गर्ने वरदान पाउनुभएको छ, आर्थिक रूपमा सहयोग गरिराख्नुहोस्। कतिजनाले चाहिँ खाना खुवाउने देखेपछि, गरिबहरूलाई देखेपछि खुवाउन मनपर्छ, त्यो पनि वरदान हो प्रियहरू, त्यो पनि गरिराख्नुहोस्। सेवा गर्नुहोस् मान्छेको, मानिसहरूको सेवा गर्नुहोस्। मैले तपाईँलाई सुरुमै बताएँ अघि, प्रभु येशु ख्रिस्ट यहाँ मानिसहरूबाट सेवा लिनको लागि आउनुभएको होइन, तर सेवा दिनको लागि आउनुभयो। नम्र हुनुभयो, चेलाहरूको घोडा समेत धुनुभयो, मान्छेलाई प्रेम गर्नुभयो, कृपा गर्नुभयो, दया गर्नुभयो। परमेश्वरको प्रतिनिधित्व गर्नु छ भने हामी पनि तल्लीन भएर एकदमै प्रभुको सेवा गर्नुपर्छ प्रियहरू। तर हामी चाहिँ कस्तो छ भनेदेखिलाई, म सेवक नै बन्नुको लागि चाहिँ मलाई चाहिँ मान्छेले खदा नै चाहिँ लगाइदिनुपर्छ, माथिल्लो स्थानमा राख्नुपर्छ, अनि मात्रै म सेवक बन्न सक्छु भन्ने सोच विचार कतिजनाको होला ब्रीहरू, तर त्यो कुराले तपाईँलाई महान बनाउँदैन। संसारले त यस्तै कुराहरूमा अल्झाइराखेको छ आज हामीलाई यो दिनहरूमा, तर हामी एउटा महान सेवक बन्न चाहन्छौँ, हामी सेवा दिने हृदय भएको व्यक्ति बन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ प्रियहरू हामी नम्र हुनुपर्छ। सेवकको हृदय बोकेको मान्छेले जहिले पनि मानिसहरूलाई खुवाउँछ, मानिसहरूलाई माया गर्छ, कृपा गर्छ, भलाइ गर्छ, दया गर्छ, तर जसले चाहिँ मान्छेलाई कृपा गर्दैन, भलाइ गर्दैन, दया गर्दैन, प्रेम गर्दैन, त्यसले आफ्नो लागि मात्रै सोच्छ र आफ्नो दुनो मात्रै सोचाइरहेको हुन्छ। तर हामी त सित्तैको अनुग्रह प्राप्त गरेको मानिसहरू हौँ, सित्तैको अनुग्रह प्राप्त गरेको मानिसले अरूको लागि पनि सित्तैमा काम गरौँ। हुन त आफ्नो पैसा खर्च गरी गरी हाम्रो गर्ने कतिजनाको त्यो ऊ छैन, तर यदि तपाईँसँग प्रशस्त छ भने चाहिँ अब लिएर जानु त के छ, मान्छे त रितै जानु छ, तर उब्रेको रकम तपाईँ सक्नुहुन्छ भने चाहिँ गरिबहरूलाई पनि सहायता गर्नुहोस्, माया गर्नुहोस्, कृपा गर्नुहोस् उनीहरूलाई पनि। परमेश्वरको जनहरू त यस्तो पो हुँदो रहेछ भन्ने चाहिँ एउटा तपाईँले माध्यम बनाउनुहोस्। त्यसरी पनि सेवा हुन्छ, दिएर पनि सेवा हुन्छ। मेरो सेवा चाहिँ प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, दिने सेवा हो। म चाहिँ मैले धेरैचोटि रितिएर पनि अरूलाई दिएको छु। अब दिएको कुरा चाहिँ अब खासै गर्नु नपर्ने हो, तर पनि मैले तपाईँलाई उदाहरण बताएको। हामी धेरैचोटि छ भने हामी लुकाएर राख्छौँ, त्यो कुहिएर जान्छ, तर भएको कुरा चाहिँ सेयर गरौँ न, त्यो चाहिँ त्यसमा चाहिँ आनन्द छ प्रियहरू। त्यही कारणले गर्दा एउटा सेवकको हृदय बोकेर हिँड्ने व्यक्तिले जहिले पनि आफूलाई नम्र बनाएर अरूलाई सेवा दिन्छ। यही सेवाका लागि प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको हो। आमेन। वचनलाई मैले यहाँ राख्न चाहेँ। जय मसीह।